तारिक त्यही हो अनि डेट पनि त्यही हो अनि प्लेयर पनि त्यही हो। तर फुटबल फ्यानको लागि एल क्लासिको इज नर्मल गेम होइन। रियल माड्रिडको जति पनि क्लबमा विवाद चले पनि तर एल क्लासिको भने एल क्लासिको हुन्छ। बार्सा भर्सेस रियल माड्रिड। यहाँ म्याच मात्र होइन, यहाँ इज्जतको सवाल हुन्छ। अनि रियल माड्रिड भनेको 2 सिजन एकदम ट्रफीलेस भएर गएको छ। तर बार्सा भने च्याम्पियन लिगबाट आउट भएर पनि ला लिगा उठाउन सम्भव भएको छ। तर यो ट्रफीको कुरा होइन, तर यहाँ इज्जतको कुरा हुन्छ। एल क्लासिको भन्ने बित्तिकै राइभल इज पावर चल्छ। अनि रियल माड्रिड फ्यान के छ त, अनि बार्सा फ्यान के छ त, रियल माड्रिड इज ब्याक हो। एम्बापेको मतलब भएन, तर एल क्लासिको इज रियल माड्रिड, आला माड्रिड।